di sini ada sir. Sarum. Lagu pusat dulu dah berbesar berbesar ni satu sampai kali tu hari sudah bahasa tu kita dengar sorry ya jadi budak cukma sekarang orang aku budak cukma aja nak beribu satu ni satu lagi yang berapa ni waktu berapa ni budak cukma nasi ke pasar lagi ni ha sri ni satu sih tu perisian mana sih sri Monik begini pengiran mah Monik pengiran mah punya orang itu kan saspiri pengiran mah kami dikira itu kan saya lo nani punya kami dikira itu kan biasa wah hari kerbau orang si basket pusat mah dokter seral mah kari lebih jalan untuk orang orang hari kota si dokter seral Nah, ini karir gue kan, Rikson, Indonesia, Nopat Saru, Rikson Sakluncha, Rago Usap, itu rasa sungguh jiwa nih, rasa cowok dari sana, bayar Nopat Saru, ini klika, dan kita dikirim ke sana. Tidak, Pak. हामी सबै मिलेर एउटा ज्ञानको खेती गरिरहेका छौं ज्ञानको खेती को परिणाम त्यसको रिजल्ट आउन अलिकति समय लाग्न सक्छ तर ज्ञानको खेती कहिले पनि नासिएर मासिएर जान्छ अगाडि फर्किनु पर्छ एउटा सानो पाठशाला कुन उद्देश्यले चाहिँ स्थापना गरिन्छ त्यो उद्देश्य त्यो पाठशालाले प्राप्त गर्नका लागि धेरै वर्ष सङ्घर्ष गर्न पर्छ त्यस्तै त्यस्तै नै चाहिँ ज्ञानको अभियान एउटा चेतनाको अभियान हामीले धरानमा चलाइरहेका छौँ यसको परिणाम यसको प्रतिफल यसको रिजल्ट अहिलेको अहिले हप्तामा एक महिनामा देखिने कुरा होइन तर यसको परिणाम जब देखिन्छ तब धरानमा धेरै सुधारहरू हुन्छ भन्ने विश्वासका साथ हामी लागिरहेका छौँ लागू दुर्व्यसन ड्रग एडिक्सन हाम्रा समस्याहरूमध्येका एउटा ठुलो समस्या यो समस्या हामी कहाँ रहन्जेलसम्म हामीले गरेको सबै कुराहरू मिथ्या व्यर्थ भन्ने भएको कारणले गर्दाखेरि यो समस्यालाई जरैदेखि यसलाई चाहिँ उन्मूलन गर्नका लागि कानुनको छडी चलाएर मात्रै दण्ड सजाएर दिएर मात्रै हुँदैन
व्यक्ति आफै भित्र चाहिँ नि उसको अन्तस्करण भित्रबाट नै यो लागु औषध प्रवेशनमा लाग्नु हुँदैन यो भनेको चाहिँ नि मृत्यु हो यो भनेको विनाश हो यो भनेको असफलता हो यो भनेको अन्धकार हो यहाँदेखि टाढा रहनु पर्छ भन्ने एउटा चेतना जगाउनका लागि हामी यसरी कोशिश गरिरहेका छौँ र विभिन्न विभिन्न चौकहरूमा हामीले चाहिँ यसरी प्रदर्शन गर्दै गर्दै आज धरान अठार बुद्ध चौकमा पनि हामी उभिरहेका छौँ अब दसैँ आएको छ त्यसो भएको कारणले गर्दाखेरि उपस्थितिको हिसाब हेर्दाखेरि अलिकति घटेको हो कि जस्तो देखिन्छ तर यो चाडबाडको कारणले गर्दाखेरि चाहिँ नि सबै मान्छेहरू आफ्नै किसिमको चाहिँ नि जोर गर्नतिर कोही लागेका छन् कोही आफ्ना चाहिँ नि इष्टमित्रलाई भेट्न लागेका छन् त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि हामी यो कुरा बुझ्न सक्दछौँ लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो नियमित कार्यक्रम सधैँ नै चलिरहनेछ कुनै पनि हप्ता हामी चाहिँ नि विश्राम गर्दैनौँ प्रत्येक शुक्रबार बेलुकी 5 बजे धरानको कुनै न कुनै वडामा कुनै न कुनै चोकमा हामी लागु औषध विरुद्धको अभियानमा यसरी नै उभिरहेका हौँ विभिन्न सन्देशमूलक रेकर्डहरू बोकेर विभिन्न सन्देशमूलक चित्रहरू बोकेर साथै हाम्रा मौलिक पोसाकहरूमा हामी चाहिँ नि उपस्थित भएर लागु औषध विरुद्धको अभियान चलाइरहेका छौँ र चलाइ नै रहनेछ मैले बारम्बार भन्दै आइरहेको कुरा पुनः एकचोटि दोहोऱ्याउनु पर्ने देखिन्छ यहाँ लागु औषधकै कारणले गर्दाखेरि धरान असुरक्षित छ लागु औषधकै कारणले गर्दाखेरि धरानमा काटमार भइरहन्छ चोरी डकैती पनि लागु औषधकै कारणले भइरहेको भन्ने कुरा पुष्टि भएको त्यसो भएको कारणले गर्दाखेरि हाम्रा युवाहरूलाई हाम्रा छोराछोरीहरूलाई हाम्रा नयाँ पिँढीलाई यो रोगदेखि बचाउनका लागि हामीले प्रयत्न गर्नु जरुरी छ र त्यो कुरा साथसाथै हाम्रा मौलिक वेशभूषाहरू हाम्रा मौलिक बाजागाजाहरू र हाम्रा चाहिँ मौलिक एउटा संस्कार संस्कृतिलाई पनि जगेर्ना गर्ने प्रयास हाम्रो लागु औषध दुर्व्यसनको सचेतनामूलक कार्यक्रमको साथसाथै भइरहेको नि यहाँलाई मैले जानकारी गराउँदै आइरहेकै छु र पुनः जानकारी गराउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले गरेको यो प्रयासले धेरै कुरा चाहिँ नि परिवर्तन धेरै कुराको सुधारहरू ल्याइरहेको पनि हामीले बुझिरहेका छौँ तुलनात्मक हिसाबले जति धेरै मान्छेहरू चाहिँ तपाईँको यो लागु औषध दुर्व्यसनको अभियान हामीले सुरु गर्नुभन्दा अगाडि त मलाई व्यक्तिगत रूपमा लागेको मात्रै पनि हुनसक्छ तर तथ्याङ्कगत हिसाबले हेर्दाखेरि पनि अहिले आएर केही घटेको छ पहिला हप्तामा 2-3 चोटि चाहिँ नि मान्छेहरू पक्राउ पर्छ लागु औषध बेच्दै गरेको लागु औषध बोक्दै गरेको लागु औषध खाँदै गरेको लागु औषधका कारणले झगडा भएको भन्ने घटनाहरू बग्रेल चाहिँ तपाईँको चाहिँ नि हाम्रा लोकल मिडियाहरूमा हामी सुन्ने गर्थ्यौँ पढ्ने गर्थ्यौँ तर अहिले अलिकति मलाई मात्रै त्यस्तो लागेको हो या के हो यो चाहिँ अध्ययन सबैले गर्नु होला अलिक कम आएको छ यो संख्यामा अलिकति कम आएको छ यो पनि मलाई लाग्छ हामीले यसरी चाहिँ नि चलाइरहेको छ मूलक कार्यक्रमको सकारात्मक प्रभाव हो यो एउटा खुल्ला विद्यालय हो यो विद्यालयले कुनै एउटा स्थानमा आफ्नो चाहिँ नि भवन बनाउँदैन कुनै एउटा स्थानमा आफ्नो चाहिँ नि कार्यालय खोल्दैन तर यो विद्यालयले ओपन समाजलाई नै खुल्ला समाजलाई नै आफ्नो चाहिँ नि कार्य कक्ष आफ्नो कक्षा कोठा सम्झेर चाहिँ अभियान चलाइरहन्छ यो धरान पुरै हाम्रो कक्षा कोठा हो अभियान क्षेत्र हो त्यसो भएको कारणले गर्दाखेरि यो हाम्रो अभियानलाई एउटा शैक्षिक कार्यक्रमको रूपमा सामाजिक जागरणको कार्यक्रमको रूपमा पनि हामीले चाहिँ अङ्गीकार गरेर यसलाई त्यसरी नै प्रमोट गर्नुपर्ने आवश्यकता रहेको पनि आज जानकारी गराउन चाहन्छु हाम्रा बालबालिकाहरू उल्लेख्य सङ्ख्यामा नभए पनि केही बालबालिकाहरू पनि म यहाँ देखिरहेको छु
यी नानीहरुको मनमा उनीहरुको मानस पटलमा हामीले आज जे कुरा कोर्न सक्छौ जुन चित्र हामी बनाउन सक्छौ उनीहरुको तपाईको चाहिँ नि चरित्र उनीहरुको चाहिँ नि व्यवहार उनीहरुको आचरण र उनीहरुको जीवनलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै किसिमले बनेर जान्छ भन्ने विश्वास मैले लिएको छु हाम्रो उमेरको मेरो उमेरको मान्छेलाई चेन्ज गर्न सकिन निकै गाह्रो पर्छ निकै नै गाह्रो पर्छ किनभने हामी भित्र भएको एउटा सोचेतना सोविचारले नयाँ आउने कुरालाई चाहिँ नि बाहिर खेल्न सक्छ द्वन्द गर्न सक्छ तर यस्ता नानीहरुको मनमा हामीले जुन कुराहरु भर्न सक्छौं र ती नानीहरुको मनमा जुन सजिलो तरिकाले हामीले चाहिँ नि चित्रहरु कोर्न सक्छौं दृष्टिकोण बनाउन सक्छौं त्यो बडो प्रभावकारी हुन्छ र यसरी नै हामीले साना साना बालबालिकाको उमेरदेखि नै लागौसम्म पस्नु हुँदैन हाम्रो तपाईको चाहिँ नि मौलिकतालाई माया गर्नुपर्छ भन्ने हामीले सन्देश दिइरहेको र त्यो सन्देश दिनमा हामी सफल भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु आज धेरैवटा विद्यालयहरूले शुक्रबार स्वजातीय आफ्नो मौलिक पोशाकहरू लगाएर विद्यालय जान पाउने भन्ने नियम लागू गरिरहेको छ धेरै वडा स्कूलमा मैले त्यो देखिरहेको छु यसले हाम्रो नयाँ पिढीलाई हाम्रो मौलिकताप्रति हाम्रो राष्ट्रियताप्रति हाम्रो चाहिँ नि पहिचानगत हाम्रो चाहिँ नि विविधता र त्यो सुन्दरता त्यो रङहरुप्रतिको एउटा चाहिँ नि धारणा त्यो प्रतिको एउटा मोह र त्यो प्रतिको एउटा सचेतना र जागरण पक्कै पनि हाम्रो बालबालिकामा विकसित हुने मैले विश्वास गरेको छु र यो किसिमले हामी अगाडि बढ्दै जाने भने पक्कै पनि धनान भनेको अभाव मुक्त सहर संस्कृति युक्त शहर भ्रष्टाचार मुक्त शहर सुशासन युक्त शहर विकास र समृद्धि युक्त शहर रोजगारी र अवसरहरू युक्त शहर बन्ने कुरामा म विश्वस्त छु यहाँहरू सम्पूर्णलाई अब यो मन्तव्यको कार्यक्रम होइन यहाँहरूलाई थाहा छँदैछ हामी सांस्कृतिक रूपमा प्रदर्शनहरू गरिरहन्छौँ सांस्कृतिक रूपमा कार्यक्रमहरू गरिरहन्छौँ र विशेष गरी आज चाहिँ नि लागू औषध दुर्व्यसन विरुद्धका कविताहरू वाचन गरेर गीतहरू गाएर नृत्यहरू प्रस्तुत गरेर यो चाहिँ नि कार्यक्रम हामीले गर्दै आइरहेको कुरा भएको कारणले गर्दा धेरै म बोलिरहन चाहिँ र आज पनि पक्कै पनि हाम्रो नियमित गायक हाम्रो प्रफुल्ल भण्डारीज्यूलाई म देखिरहेको छु यहाँ उहाँसँग पक्कै पनि केही रचना अथवा केही सन्देशमूलक केही गीत पक्कै पनि छ जस्तो मलाई लागेको छ सर तपाईँसँग उहाँलाई म यो समय दिन चाहन्छु त्यसरी नै उहाँको पछाडि बाँसुरी वादक बसिरहनु भएको छ उहाँले भने मिठो एउटा बाँसुरीको धुन र बाँसुरीको धुनमा एउटा गीत गाएर बजाएर चाहिँ नि यहाँनिर अलिकति मनोरञ्जन पनि गर्नुहुनेछ भन्ने मलाई लागेको छ सबैभन्दा पहिला म प्रफुल्ल भण्डारीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु धन्यवाद प्रफुल्ल भण्डारी आज मेरो अहिले भर्खर लेखेको एउटा गीत छ एउटा कविता आज दुईवटा प्रस्तुति दिन आँटिरहेछु सुरुमा चाहिँ गीत गाउन काटिरहेछु यो चाहिँ नेपाली लयमै लयको गीत तर कुन लय अलिकति मलाई होइन होइन मैले जस्तो जाने त्यस्तै लिएछु लागु औष दिनका दिन बढेको लागु औष दिनका दिन बढेको हामी सबलाई साह्रै पिर परेको हामी सबलाई साह्रै पिर परेको त्यही भएर चलाउँदै अभियान हामी भन्दैछौँ नगर्न धुम्रपान त्यही भएर चलाउँदै अभियान हामी भन्दैछौँ नगर्न धुम्रपान प्रत्येक शुक्रबार जनचेतना जगाएर प्रत्येक शुक्रबार जनचेतना जगाएर हामी आएका छौँ राष्ट्र पोसाक लगाएर त्यही भएर चलाउँदै अभियान हामी भन्दैछौँ नगर्न धुम्रपान त्यही भएर चलाउँदै अभियान हामी भन्दैछौँ नगर्न धुम्रपान पत्र पत्रिकामा धरणकै नाम आउँछ पत्र पत्रिकामा धरणकै नाम आउँछ सचेत धरणलाई साह्रै तनाव गराउँछ सचेत धरणलाई साह्रै तनाव गराउँछ त्यही भएर चलाउँदै अभियान हामी भन्दैछौँ नगर्न धुम्रपान त्यही भएर चलाउँदै अभियान हामी भन्दै
भन्दै छौ नगर्न धुम्रपान खाने बेच्ने हामीले चिन्नु छ खाने बेच्ने हामीले चिन्नु छ चिने भेटे हामीले सम्झाइदिनु छ चिने भेटे हामीले सम्झाइदिनु छ त्यही भएर चलाउँदै अभियान हामी भन्दै छौ नगर्न धुम्रपान हामी भन्दै छौ नगर्न धुम्रपान कुलतामा छन् धन कमाउने आशामा कुलतामा छन् धन कमाउने आशामा कुरा गर्छन् नबुझिने भाषामा कुरा गर्छन् नबुझिने भाषामा त्यही भएर चलाउँदै अभियान हामी भन्दै छौ नगर्न धुम्रपान हामी भन्दै छौ नगर्न धुम्रपान बुद्ध चुकमा आजको सचेतना बुद्ध चुकमा आजको सचेतना गरौँ यहाँ शान्तिको कामना गरौँ यहाँ शान्तिको कामना त्यही भएर चलाउँदै अभियान हामी भन्दै छौँ नगर्न धुम्रपान त्यही भएर चलाउँदै अभियान हामी भन्दै छौँ नगर्न धुम्रपान धन्यवाद यो गीत हो अर्को कविता छ म अर्को कविता पनि सुरु गरिहाल्छु कविताको शीर्षक चाहिँ लेखेको छैन होइन भन्दै धुम्रपान नगर्नु नै हो नगरौँ धुम्रपान भन्दै म त बुद्ध चोकमा आएको छु नगरौँ धुम्रपान भन्दै म त बुद्ध चोकमा आएको छु धुम्रपानको बारेमा जाने बुझेको बताएको छु मेरो एउटा साथी थियो साह्रै इमान्दारी मेरो एउटा साथी थियो साह्रै इमान्दारी धनी बन्ने सपना बुकी गरो लागु औषध तस्करी कति सम्झाएँ उसलाई उल्टै साथीले बोल्यो मन परी कति सम्झाएँ उसलाई उल्टै साथीले बोल्यो मन परी पकुवा निशाने खोलादेखि पानी आयो धरानमा पकुवा निशाने खोलादेखि पानी आयो धरानमा पानी नसुकोस् भनी बिरुवा रोप्यौँ मुहानको सिरानमा पानी नसुकोस् भनी बिरुवा रोप्यौँ मुहानको सिरानमा मरेर लानु के छ र यो मान्छेको जीवनमा त्यसैले अमूल्य जीवन नफालौँ धुम्रपान लागु पदार्थ सेवनमा त्यसैले अमूल्य जीवन नफालौँ धुम्रपान लागु पदार्थ सेवनमा ढुङ्गा गिटी बोकेर सबैले श्रमदान गरेको ढुङ्गा गिटी बोकेर सबैले श्रमदान गरेको त्यही भएर छिटो छिटो काम अघि बढेको यसमा सरकारको छैन पैसा परेको यसमा सरकारको छैन पैसा परेको अर्को कुरा यसमा छैन टेन्डर गरेको त्यही पनि विरोध गर्ने गरिरहेका छन् काम गर्ने विचलित नभई अघि बढिरहेका छन् श्रमदानमै रहेछ कत्रो ठुलो जनताको शक्ति श्रमदानमै रहेछ कत्रो ठुलो जनताको शक्ति विचलित भएन धराने जनता कतै एकै रति श्रमदान गरेरै आफ्नो शरीर स्वस्थ बनाए मिसन पुरा भएपछि पानीमा नाच्दै खुसी मनाए मिसन पुरा भएपछि पानीमा नाच्दै खुसी मनाए त्यही भएर ए हजुर नगरौँ है धुम्रपान धुम्रपान भन्दा ठुलो रहेछ है श्रमदान खाजा खाऊ गाजा नखाऊ रोटी खाऊ गोटी नखाऊ गरौ राम्रो सङ्गत नगरौ कुलत खाजा खाऊ गाजा नखाऊ रोटी खाऊ गोटी नखाऊ गरौ राम्रो सङ्गत नगरौ कुलत धन्यवाद धन्यवाद हाम्रा प्रफुल्ल भण्डारी हेलो जिउलाई उहाँले नियमित रूपमा हामीलाई गीत गजलहरू सुनाइराख्नुहुन्छ अत्यन्त धेरै खुसी लाग्छ उहाँले चाहिँ नै यसरी यो हाम्रो लागु असर विरुद्धको अभियानमा सहभागिता जनाइराख्नु भएको हुँदा देख्न पाउँदा यसरी नै हामीसँग बाँसुरी वादक हुनुहुन्छ उहाँको मिठो बाँसुरीको धुन सुनौ हाम्रो नेपाली बाजागाजाहरू साह्रै राम्रा नेपाली बाजागाजाहरूलाई हामीले बिर्सिसकेको अवस्था छ त्यसो भएको कारणले गर्दाखेरि हाम्रो त्यो नेपाली वनहरूलाई बचाइराख्नको लागि संरक्षण र सम्वर्धनको कार्यक्रम पनि हो उहाँलाई म यहाँ बोलाउन चाहन्छु आमन्त्रण गर्न चाहन्छु तपाईँको नाम त के भने अनिस सुना उहाँको यो धुन सुनौ है त अब यहाँ एकजना आइदिनु यसो गर्नु ल एकजना तपाईँ नै आइदिनु
तपाईले नै पक्रिनु कानेर पक्रिनु पर्ने हो साउन्ड आएको छैन साउन्ड आएको छैन हो र हेलो अलि पर अलिकति स्पेस चाहिन्छ मलाई हुन्छ होला त्यो किनै पनि स्पेस दिन गरे अगाडि कति लाग्छ म तपाईँहरूलाई आज दुईवटा धुनहरू सुनाउँछु एउटा चाहिँ म तपाईँहरूलाई इङ्ग्लिस गीत सुनाउँछु बाँसुरीमा इङ्ग्लिस गीत है किनभने अब मेरो अहिले एम्बिसन चाहिँ के छ भने म आफू गरिखानालाई पनि टिचर हो इलेभेन टुवेल्भ पढाउँछु होइन त्यहाँ पनि म सधैँ यो प्रायः मौका पाउने बित्तिकै एन्टी ड्रगको कुराहरू गरिरहेको छु अब मेरो अहिलेको उद्देश्य चाहिँ के भइरहेको छ भन्दाखेरि सबै युथहरूको ड्रग्सलाई चाहिँ बाँसुरीले रिप्लेस गरिदिने कि होइन त्यो सबैलाई मजा हुन्थ्यो धरणलाई पनि मजा हुन्थ्यो मलाई पनि मजा हुन्थ्यो त्यो युथहरूलाई पनि मजा हुन्थ्यो स्टुडेन्टहरू आइराख्नु भएको छ मेरो पिटिसियु है अनि दुईवटा गीत सुनाउँछु एउटा चाहिँ इङ्ग्लिस गीत त्यो चाहिँ जोन लेननको इमेजिन भन्ने गीत हो होइन अनि अर्को चाहिँ तपाईँहरूलाई त्यही नर्मल नेपाली हाम्रो मिठो धुनहरू एउटा सुनाइदिन्छु होइन यहाँनिर यो गीत मलाई पनि एकदम मनपर्ने गीत हो अनि कहाँ कहाँबाट थाहा पाउनु पाएँ हाम्रो मेयर सरलाई पनि एकदम मनपर्ने गीत रहेछ है अनि यो गीत चाहिँ मेयर सरको लागि मेरो लागि सबै धरणको लागि सबैजना जो उपस्थित हुनुभयो सबैजनाको लागि Thank you.
धन्यवाद हाम्रा बाँसुरी वादक मित्रलाई हेलो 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 डिस्टेंस धेरै टाढा भयो क्या हो हेलो धन्यवाद छ यहाँहरु सबैलाई र यसरी नै अरु कोही हुनुहुन्छ हुनुहुन्न भने यहाँ मलाई तर्क मगर ज्यूले ए पदा ल स्वास्थ्य धन्यवाद भन्दै हुनुहुन्छ यहाँ प्रतिमा थापा मगर धरान सुर नयाँ परिवर्तन नेपाल महिला पूर्ण हैन पुनर्स्थापना केन्द्र उहाँले सञ्चालन गरिराख्नु भएको रहेछ र उहाँका केही अनुभवहरू हामीलाई उहाँले शेयर गर्न चाहनुहुन्छ रे हामीसँग बाँड्न चाहनुहुन्छ रे भन्ने जानकारी प्राप्त भयो उहाँलाई म स्वागत गर्न चाहन्छु के रे नाम प्रतिमा थापा म हुनुहुन्छ हैन अलिकति त्यो ठिकै छ तर ल्याउँछ होला तर यहाँकै साउन्ड क्या त्यहाँदेखि उता फर्काइदिनु उता फर्काइदिनु यहाँकै साउन्ड टिक्छ क्या यहाँ पूर्वतिर फर्काइदिनु अलि वर राख्नुपर्छ नजिकै राख्नु अलि यो चाहिँ अलिक राम्रो व्यवस्था गरौँ न यो माइक चाहिँ मलाई पनि सुरुमा हुँदा अलिकति उनी लाग्यो कि हेलो सुनिन्छ खै त सुन्दैछ अलिकति सबैजनालाई नमस्ते म चाहिँ प्रतिभा थापा हाम्रो चाहिँ धरान सोह्रमा हाम्रो महिला परिवर्तन नयाँ पुनर्स्थापना केन्द्र सञ्चालनमा छ है महिलाको चाहिँ सायद धरानमा पहिलो सुधार केन्द्र होला धरानमा अब सुन्दाखेरि तपाईँहरूलाई अनौठो लाग्ला तर अनौठो मान्नु भएन किनभने दुर्व्यसनी रोगले चाहिँ अब पुरुषलाई मात्र नभएर महिलालाई पनि उत्तिकै छुइसकेको छ र अहिले यो अहिलेको जेनेरेसनमा तपाईँहरूले नम्बर क्यालकुलेट गर्नुभयो भने सायद पुरुष बराबरै महिलाहरू पनि आउनु भइसकेको छ लागु औषधमा अब मेरो अर्को कुरा चाहिँ के भने अब लागु औषधलाई मात्रै फोकस नगरौँ यहाँ चाहिँ हामीले चाहिँ ड्रग एन्ड अल्कोहल भनेर राख्छौँ क्या प्रोग्रामहरू अब यो अल्कोहल पनि ड्रगको कम्पेरिजनमा आइसकेको छ अब हामीले कता कता सुनेको त्यति साह्रो त हामीले पनि कानुनको त ज्ञान त्यति छैन हामीलाई अब सुन्दाखेरि चाहिँ कानुनले पनि त्यो रक्सीलाई चाहिँ जहाँ रक्सी नै भनौँ न अल्कोहललाई चाहिँ ड्रग्स चाहिँ बराबरकै हेलो सुनिने चाहिँ ड्रग्स बराबरकै हानिकारक पदार्थमा चाहिँ मान्यता दिइसकेको भन्ने सुन्ने आएको छ है अब हुनु त हाम्रो समाजमा मतवाली समाजमा जाँड रक्सी भन्ने कुरा एउटा परम्पराले दिएको मरुमा पनि चल्ने होइन बिहेमा पनि चल्ने हरेक कुरामा चल्ने भनेर हामीले लिएर आएको कुरा हो तर अब मेरो एक्सपिरियन्समा चाहिँ लागु औषधले जति असर गरेको छ जाँड रक्सी मादक पदार्थले पनि त्यति नै असर गरेको चाहिँ मैले चाहिँ मेरो अनुभवमा चाहिँ पाइरहेको छु हालमा चाहिँ अब हाम्रो उपचारमा चाहिँ अहिले 25 महिला दिदीबहिनीहरू हुनुहुन्छ 25 म लागु औषध बराबरकै मादक पदार्थ सेवनले पनि धेरै असर गरेर चाहिँ रियाबमा आएको सुधारको लागि सुधार केन्द्रमा आएको मैले चाहिँ मेरो अनुभवले परीक्षण गरेको छु अनि अब मेरो अनुभव सुनाउनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ प्रतिभा थापा म धरानवासी हो पहिलादेखिको लोकल यहीँको हो अब हामीहरू पनि यही बुद्धोचोको गल्लीमा पहिला माल खाएर हिँडेर है हामीले पनि मैला भएर एउटा पुरुषले बराबरकै कामहरू धेरै बिगारेर हिँडेकै हो सायद अझै पनि हामी जस्तै हाम्रै ब्याकग्राउन्डको मान्छेहरूले हामीलाई धेरै चिन्नुहुन्छ तपाईँले नचिन्नु भए पनि अब मेरो अनुभवमा चाहिँ अब लागु औषध भनेको चाहिँ एकदमै डेन्जरै कुरा हो है यो मैले भनिराख्नुपर्ने कुराहरू पनि होइन तपाईँहरूले पनि अब देखिराख्नु भएको छ हाम्रो समाजमा लागु औषधले कति असर गरिरहेको छ भनेर है अब बिचबिचमा डिस्टर्बेन्सहरू आइरहेछ त्यही भएर मैले जति भन्नु आउँछ मैले त्यति नै भन्छु मेरो पनि यो पहिलोचोटि हो बोलेको कुरा अब मेरो अनुभवले भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब मेरो अनुभव भन्नुपर्दा चाहिँ म चाहिँ आज चाहिँ एउटा लागु औषध प्रयोगकर्ताको आवाज भएर आएको छु एकजना मात्रै होइन सबै धरानवासीमा जति पनि लागु औषध हुनुहुन्छ नि प्रयोगकर्ताहरू हालमा पनि सेवन गरिराख्नु भएको र छोड्ने इच्छा राख्नु भएको र छोड्नु नसक्नु भएको अवस्था र छोड्नु चाहेको नचाहेको जे जस्तो अवस्थाको भए पनि म उहाँहरूको एउटा आवाज भएर अगाडि आएर बोल्ने इच्छा राखेर आएर बोलेको है अब मेरो अब आफ्नो अनुभव चाहिँ के छ भने हामीले सुधार केन्द्रमा बसेर आइसकेको महिला भनिसकेपछि हाम्रो समाजको मान्छेले एउटा त सिधा तरिकाले राम्रो तरिका स्वीकार गर्दैन है स्वीकार गर्दैन र राम्रो दृष्टिकोणले पनि हेर्ने गर्दैन क्या हामीलाई मेरो चाहिँ मेरो मात्रै आवाज नभएर यो चाहिँ धरानभरिको महिला लागु औषध प्रयोगकर्ताहरूको र पुरुषको पनि त्यही छ प्रब्लम हामी चाहिँ रियाब बसेर सुतेर आएपछि एउटा हुन्छ नि ज्यान माराको रूपमा हामीलाई हेर्ने चोर डाका गुन्डाको रूपमा हामीलाई हेर्ने त्यो दृष्टिकोण चाहिँ हामीले समाजमा बदल्नुपर्छ सर्वप्रथम कुरा किनभने हामीलाई पनि यही समाजमा बाँच्नु छ अटाउनु छ है हामीले पनि सुतेर भोलि केही गर्ने इच्छा राखेर हामीले पनि
सुतेर अगाडि बढिरहेको समयमा चाहिँ हामीलाई यही समाजको मान्छेहरूले चाहिँ दुनियाँ लालचनाहरू लगाएर नराम्रो दृष्टिकोणले हेरेर हामीलाई चाहिँ हरेक कुरामा चाहिँ पछि पारिरहेको छ क्या। यो चाहिँ मलाई एकदमै मेरो समाजबाट चित्त दुख्छ, किनकि म पनि त्यही ब्याकग्राउन्डबाट आएको मान्छे हो र मैले पनि समाजबाट त्यही लालचनाहरू चाहिँ भोगिरहेको मान्छे भएर म चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँहरूलाई यो जुन अभियान चलाइराख्नु भएको छ त्यो एकदम राम्रो छ, तर यो अभियान चलाउनुभन्दा सर्वप्रथम कुरा चाहिँ हामीले परिवर्तन भनेको आफैबाट ल्याउनु पर्ने कुरा हो जस्तो लाग्छ है मलाई। सुरुमा हामीले कसैलाई बदल्नु छ भने सर्वप्रथम हामीले आफ्नो सोच विचार र हेर्ने दृष्टिकोण चाहिँ बदल्नु पऱ्यो, किनभने दुर्व्यसनी भनेको एउटा रोग हो यो होइन। यो कहिले कसैले पनि म चाहिँ एउटा एडिक्ट हुन्छु म दुर्व्यसनी हुन्छु भनेर इच्छा गरेर कोही पनि भएको हुँदैन क्या। यो चाहिँ ख्यालख्यालमा या त घरैसी समस्या भएर या त नराम्रो सङ्गतमा परेर या त अब आफूभन्दा ठुलो दाई दिदीहरूबाट देखासिखी गरेर चाहिँ उनीहरू ख्याल ढट्टामा रहर गर्दै कस्तो हुन्छ एउटा एक्साइटमेन्टमा चाख्ने विचार राखेर पनि उनीहरूले चाहिँ यो लागुसँग फँसिरहेको हामीले धेरै मेरो अनुभवले भेटेको छु, आफैले पनि अनुभव गरेको कुरा त्यही हो है। अनि त्यही भएर हामीले चाहिँ यो लागुसँग प्रयोगकर्तालाई चाहिँ एउटा क्रिमिनल अपराधीको रूपमा नहेरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा बिमारी जसलाई चाहिँ एउटा उपचारको आवश्यकता छ भनेर चाहिँ हेरेर चाहिँ हामीले उहाँहरूलाई एउटा राम्रो ममतामय दृष्टिकोणले एउटा सकारात्मक दृष्टिकोणले हेरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपचारसम्म जाने एउटा वातावरण मिलायौँ भने चाहिँ हामीले भोलि यो समाजमा धेरै दुर्व्यसनीहरूलाई चाहिँ सुधारको बाटोमा गएको देख्न सक्छौँ र भोलि हाम्रो समाजमा पनि धेरै राम्रा राम्रा मान्छेहरू पनि लागोस् प्रयोगकर्ताहरूबाटै आउनु पनि भएको छ, तपाईँहरूले उदाहरण पनि देखिरहनु भएको छ। हामीले चाहिँ उहाँहरूको नकारात्मक पक्ष मात्रै हेर्नु भएन क्या, बिग्रेर बाटोमा माल खाएर सुई हालेर हिँडेको मात्रै हामीले चाहिँ हेर्नु भएन, त्यस्तै मान्छेहरूले पनि त त्यही समूहको मान्छेले पनि त सुध्रेर आज धेरै राम्रो समाजसेवीका कामहरू पनि त गरिरहेछ। हामीले उहाँहरूलाई पनि राम्रो भएको पनि देखिसकेपछि हामीले उहाँहरूलाई चाहिँ जहिले नराम्रो दृष्टिकोणले चाहिँ यो चाहिँ मेरो एउटा के भन्छ नि तपाईँहरूलाई मैले दुखेसो पुहाएको होइन, मैले समाजलाई मात्रै पनि दोषाएको पनि होइन, यो चाहिँ एउटा मेरो सबै समाजलाई चाहिँ हम्बल रिक्वेस्ट मात्र हो। कृपया तपाईँहरूको घरमा पनि हुनसक्छ त्यस्तो दुर्व्यसनी, भोलि गएर हुनसक्छ खोइ है, हुन त अब भगवान्को कानमा नपरोस् त्यो एकदमै नराम्रो रोग, त्यही पनि भोलि गएर हुन्न भन्नु सकिँदैन क्या। कसैको घरमा कसैको परिवारमा दुर्व्यसनी रोग लागेको मान्छे भेटिन्न भन्नु सकिँदैन क्या। आज हामी जस्तै दुर्व्यसनी रोग लागेको मान्छेलाई नराम्रो दृष्टिकोणले हेर्छौँ छिची गर्छौँ, भोलि त्यही खालके मान्छे चाहिँ हाम्रो घरमा पनि उत्पन्न हुनु पनि लाग्दैन कि, किनकि यो रोगले जात हेर्दैन, भात हेर्दैन, धनी गरिब हेर्दैन, रूप रङ केही पनि हेर्दैन क्या। यो रोग जसलाई पनि जहिले पनि जुन समयमा पनि जहाँ पनि लाग्न सक्ने रोग हो क्या, यति चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर मैले चाहिँ समाज सबैजना यहाँ उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मैले चाहिँ एउटा हम्बल रिक्वेस्ट गरेको हो, हामीले समाज बदल्ने यो एउटा अभियान निकालेको छौँ त्यो एकदम राम्रो छ, तर त्योभन्दा अगाडि चाहिँ हामीले पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण र उहाँहरूको पीडा मर्म सबै कुरा बुझेर चाहिँ अगाडि लाग्नु धेरै राम्रो हुन्छ जस्तो लाग्यो। आज म आएर बोलिरहेछु किनकि मलाई मेरो बारेमा भन्नु डर लाग्दैन क्या, किनकि अब समाज जति नराम्रो भने पनि उहाँहरूले अब मेरो जतिको आँट सबैको नहोला, तर हामीले त्यस्तो ठाउँ चाहिँ उहाँहरूलाई दिनुपर्छ क्या। हामीले दुर्व्यसनी भनेर हेप्ने नराम्रो गर्ने चाहिँ गर्नु हुँदैन, जस्तो जे भयो भने उहाँहरू पनि नेपाली नागरिक हो, नेपाली जनता हो, उहाँहरूको पनि हक अधिकार भन्ने कुराहरू हुन्छ। त्यही भएर हामीले जसरी सेवन नगर्ने मान्छेलाई सम्मान गर्छौँ त्यसरी नै उहाँहरूलाई पनि हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति बदलाव ल्याएको धेरै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा। र त्यसै गरी अब अर्को कुरा के छ भने मेरो अनुभवमा चाहिँ पुरुष लागुऔषध प्रयोगकर्ता त भइगयो, त्यसमा माथि झन् महिला लागुऔषध प्रयोगकर्ता भयो भने त मान्छेले झन् बसी पनि खान दिँदैन क्या, त्यो स्वीकार्य पनि छैन अहिलेसम्म हाम्रो समाजमा। तर हामीले यति चाहिँ के ज्ञान दिनुपर्छ भने यो लागुऔषध दुर्व्यसनी रोग होस् या मादक पदार्थ दुर्व्यसनी रोग होस् यो चाहिँ हामीले चाहिँ रोग भनेर पढ्ने गरेका छौँ, यसले चाहिँ कुनै पनि पुरुष महिला लिङ्ग हेर्दैन, यसले जो मान्छेलाई पनि लाग्न सक्छ। अब हाम्रै उपचार केन्द्रमा अहिले 50 दिनको लिएर 70 वर्षसम्मको आमाहरू आउनुहुन्छ क्या, उहाँहरूलाई चाहिँ के को समस्या भन्दाखेरि मादक पदार्थको समस्या, रक्सी आध्यात्मिक मात्रामा खाने, यहाँसम्म उहाँहरूको लोभ भोक्सो लिभर बिग्रिसक्दा तपाईँ मर्नुहुन्छ है भनेर भन्दा पनि उहाँहरू छोड्नु नसक्ने अवस्थामा भइसकेर आउनु भएको उपचारमा आउनु भएको हुन्छ। अब यसले के बुझिन्छ त यो युवा मात्र नभएर बुढापाखालाई पनि लाग्ने रोग हो। हामीले चाहिँ अब यो अभियान चाहिँ मैले चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ उहाँ सरले गर्नुभएको एकदमै राम्रो अभियान अहिलेसम्म कसैले पनि गर्नुभएको थिएन, त्यसको लागि मलाई धेरै खुसी लाग्छ। हामी जस्तो मान्छेको लागि आवाज उठाइदिनु भयो त्यसको लागि म धेरै धेरै आभारी छु। उपस्थित सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हाम्रो प्रतिभा मगर बहिनी आएर आफूले भोगेको आफ्नो अनुभव पनि यहाँनिर चाहिँ हामीसँग बाँडेर जानुभएको छ।
उहाँको एउटा जोडदार माग रहेको छ हाम्रो समाजसँग नगर सरकारसँग हाम्रो जनको समाजसँग नेपाली समाजसँग एउटा के माग उहाँले गर्नु भएको छ भन्ने मैले बुझे भने लागौसन दुर्व्यसनमा फसिसकेपछि जब पुनर्स्थापना सुध्रिएर मान्छेहरू आउँछन् ती सुध्रिएर आएका मान्छेहरूलाई पनि समाजले चाहिँ स्वीकार गर्दैन एक खालको अवहेलना गरेर एक खालको चाहिँ नि हेर्ने दृष्टिकोण नै अर्कै बनाएर चाहिँ हेला होचो गरेर चाहिँ नि हेरिरहेको हुन्छ जुन हेराइ चाहिँ चेन्ज गर्नुपर्छ भनेर उहाँले माग गर्नुभएको छ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट म जुन पदमा छु म जो व्यक्ति हुँ मलाई अभियन्ता पनि भन्छन् मलाई स्थानीय सरकारको प्रमुख हो भनेर पनि जनाने जनताले स्थापित गरिदिनु भएको छ मेरो आफ्नो हैसियतबाट र म जुन पदमा छु त्यहाँबाट म यहाँलाई भन्न चाहन्छु घोषणा गर्न चाहन्छु कि त्यो खालको लागौस दुर्व्यसनमा फसेर सुध्रिएर आएका मान्छेहरूलाई त्यो खालको दृष्टिकोणले हामी यो समाजले हेर्न मिल्दैन हामी हेर्दैनौँ हाम्रो यो एउटा अभियानको एउटा मर्म त्यो पनि हो सुध्रिएर आएका मान्छेहरूलाई कुनै स्थापना गर्नुपर्छ ससम्मान हिजो के थियो के गरेर हिँड्थ्यो के प्रयोग गरेर हिँड्थ्यो भन्ने कुरालाई हामीले चाहिँ नि ठुलो कुरा मान्नु हुँदैन उहाँले भन्नुभयो लागौस दुर्व्यसन भनेको एउटा रोग हो अवश्य पनि हामीले पनि त्यसै भन्दै आएका छौँ यो एउटा रोग हो यो एउटा डढेलो हो यसले जसलाई पनि छुन सक्छ जो पनि त्यो चाहिँ तपाईँको चिप्लोमा जो पनि पछारिन सक्छ लड्न सक्छ चिप्लिन सक्छ भने जस्तो जो पनि त्यो चाहिँ नि उसमा फस्न सक्छ यदि कोही कसै त्यसरी फसी हालेको खण्डमा त्यो व्यक्तिलाई पनि फेरि पुनः त्यहाँबाट चाहिँ तानेर लिएर पुनः स्थापना गर्न पनि हाम्रो समाजको दायित्व हो हाम्रो सरकारको दायित्व हो हामी सबैको र हाम्रो अभियानको दायित्व हो र म यो पनि सम्पूर्ण श्रोता दर्शकलाई जानकारी गराउन चाहन्छु उपस्थित सबैलाई जानकारी गराउन चाहन्छु उहाँ आफै पनि पुनर्स्थापना केन्द्र चलाइराख्नु भएको रहेछ उहाँलाई शुभकामना मुरीमुरी साथै बधाई पनि म दिन चाहन्छु त्यस्तो एउटा चोट लागेको व्यक्ति उहाँलाई थाहा छ त्यो चोट त्यो घाउको दुखाइ त्यसो भएको कारणले गर्दाखेरि म जस्तै पीडित नहौन् कोही अरू भन्न खातिर उहाँले आज पुनर्स्थापना केन्द्र सञ्चालन गरिराख्नु भएको रहेछ उहाँ आफूलाई परेको पीडाहरूलाई नपरोस् भन्न खातिर उहाँले त्यो गर्नुभएको उहाँ धन्यवादको पात्र हुनुहुन्छ म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र पुनर्स्थापना केन्द्रहरूले विभिन्न किसिमका चाहिँ अभावहरू झेलेर समस्याहरू झेलेर आज सञ्चालन भइरहनु परेको होला ती समस्याहरू के हुन् भन्ने पनि मेरो टेबलसम्म आओस् भन्ने म चाहन्छु कि हामीले चाहिँ नि कसरी बेटर पुनर्स्थापना केन्द्रहरू स्थापना गर्न सक्छौँ र सञ्चालन गर्न सक्छौँ त्यो पनि महत्त्वपूर्ण पाटो हो भने यो दुर्व्यसनमा फस्नै नदिनका लागि रोकथामको कुरा प्रिभेन्सन इज बेटर देन क्योर भन्छ रोग लाग्नै नदिने कुरा त्यो उपाय चाहिँ सबभन्दा महत्त्वपूर्ण उपाय हो भनेर आज हामी यसरी चोक चोकमा देउसी भैलो खेलेकै तरिकाले हिँडिरहेका छौँ बोलिरहेका छौँ यो अभियान मैले अघि भने ज्ञानको अभियान हो मकै रोपेको छ महिनामा पाक्छ धान रोपेको छ सात महिना आठ महिनामा पाक्छ तर ज्ञानको ज्ञान रोपेको कहिले पाक्छ कहिले पाक्ने यो यसको परिणाम भनेको बिस्तारै बिस्तारै देखिँदै जान्छ त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्त धेरै धैर्यताका साथ अत्यन्त धेरै निरन्तरता र प्रतिबद्धताका साथ यस अभियानमा अग्रसर रहनेछौँ यहाँहरू सबै सबैलाई म धन्यवाद अलिकति म हाम्रो श्रमको कुरा गर्न चाहन्छु यहाँ तपाईँ हामी सबैको श्रमले तपाईँ हामी सबैको पौरख र पसिनाले आज हामीले सर्दु खर्दु र निशानेलाई हामीले धारामा ल्याउन सफल भएका छौँ हिजोदेखि हामीले बेलुकी तल जङ्गलको पम्प नचलाइकन तपाईँको चाहिँ ट्याङ्की पानीले हामीले भरिरहेका छौँ
आज दिनभरि पनि हामीले वितरण गर्ने यी सम्पूर्ण वितरण भइरहेको पानी भनेको पम्प नचलाइकन वितरण भएको पानी हो। तपाईहरुलाई जानकारी गराउँ, भदौमा मात्रै खाने पानीको पम्प चलाएर जंगलबाट पम्पिङ गर्दाखेरि बिजुलीको बिल आएको रहेछ 34,86,000 समथिङ 460 कि कति। त्यो 34,00,000 बिजुलीको बिल जुन पानी पम्प गर्दाखेरि चाहिँ नि हामीले तिर्नु परेको छ, त्यसलाई हामीले अब क्रमशः घटाउँदै लानेछौँ। त्यो पैसा बचाएर हामीले स्तरीय बाटाहरू बनाउनु पर्छ, स्तरीय विद्यालयहरू बनाउनु पर्छ, विभिन्न कुरामा चाहिँ नि हामीले त्यो पैसालाई चाहिँ नि हामीले सदुपयोग गर्न सक्छौँ। यो सम्पूर्ण कुरा हाम्रो श्रमको आधारमा, हाम्रो श्रमको तपाईँको चाहिँ नि बलले गर्न सकेको कुरा प्रति म हर्ष व्यक्त गर्दै, खुसी व्यक्त गर्दै सम्पूर्णलाई म आज धन्यवाद र बधाई पनि दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमको अभियान यो दसैँको कारणले गर्दाखेरि अलिकति अब यो दसैँको चाडबाडमा पनि कता श्रम गरिराख्ने भनेर अलिकति थोरै हाम्रो केही दिनका लागि लगभग एक हप्ताका लागि हाम्रो चाहिँ नि अलिक थोरै हुन्छ। त्यही पनि भोलि हाम्रो चाहिँ नि माथि गोर्खा पिस फाउन्डेसन र अर्का साम्पाङ सपोर्टिङ कमिटी युकेबाट चाहिँ नि हामीलाई दिएको जुन सहयोग हो त्यो सहयोगको आधारमा बन्द गरेको ट्याङ्कीको ढलान कार्यक्रम भोलि छ र नियमित श्रमदाताहरूलाई म त्यहाँनिर दिउँसो आउन चाहिँ नि आह्वान गर्न चाहन्छु भने बिहान चाहिँ हामी 7 बजेको समयमा पटुवा खोला गएर त्यहाँनिर हाम्रो लगाएको वृक्षरोपण गरेको त्यो वृक्षलाई हामीले गोड्नेछौँ। बिहान 7 बजे पटुवा खोला जानेछौँ। जो जति हामी भ्याउँछौँ सबैजना आउनुपर्छ भन्ने छैन, अब चाड पनि लाग्यो, विभिन्न कुराहरू होला, घरमा गर्नुपर्ने कामहरू होला, र जो जति हामी भ्याउँछौँ 7 बजी पकुवा जान्छौँ र 11 बजी 12 बजी चाहिँ दिउँसो हामी निशानेमा खेलाउनेछौँ। यहाँहरू सम्पूर्णलाई यिनै कुराहरू जानकारी गराउँदै र यहाँहरू सम्पूर्णलाई यो विजयादशमीको यो दसैँको हार्दिक मङ्गलमय शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै बधाई दिँदै आजको यस हाम्रो अनौपचारिक यो चाहिँ नि लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र आउँदो हप्ता आउँदो शुक्रबार चाहिँ हामी यसरी नै धरान 18 र 17कै बिचमा पर्ने रत्नचोकमा भेला हुनेछौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउनेछौँ। 18 बेलुकी 5 बजी रत्नचोकमा र यति भन्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन हुन्छ। धन्यवाद। नमस्ते। जय धरान। जय नेपाली।